पहिला पहिलाको जमानामा मान्छेहरू भारी बोकेर हिँड्ने अनि भारी बोकेर हिँड्दाखेरि आधा बाटोमा रात पऱ्यो भने चाहिँ यस्तो ओडारमा बस्ने गर्थ्यो अरे अनि त्यसमध्ये यो ओडारमा पनि मान्छेहरू धेरै मान्छेहरू बास बसेको भनेर चाहिँ भनिन्छ ल खेल गाइस हेर्नुहोस् रिता पिङ खेलेको रे टिकटक टिकटक बनाएको मान्छे टिकटक टिकटक मात्रै भिडियो नबनाएको जुत्ता लगाएपछि त्यस्तै जुत्ता होइन क्या यता साइडमै घोज्दैरहेको छ गाइज यो चाहिँ यति माथि अग्लो ठाउँमा ठुलो पहाड छ अनि त्यो पहाडको टुप्पोमा चाहिँ हेर्नुहोस् बाख्रा चाहिँ यसरी बसिराखेको छ यिनीहरू कसरी अडिन्छन् होला मलाई पो डर लागिराखेको छ ऊ आफ्नै तालमा भिडियो बनाइराखेको छ कालो ओडाल हो यो चाहिँ यति ठुलो पहरा छ अनि यो पहराको फेरीमा चाहिँ मान्छेहरू पहिला पहिला बास बस्ने गर्थ्यो अरे अनि यहाँ बाटो चाहिँ ठुलो मूल बाटो थियो अरे अहिले चाहिँ छैन अहिले चाहिँ रोड छ अनि रिता पनि भिडियो गर्नुमा बिजी छ हेर्नुहोस् गाइस ओ हामी यो माथि पनि जाँदा हुन्छ नि जाने हो ऊ आफ्नै तालमा भिडियो बनाइराखेको छ हेलो गाइज वेलकम टु माई च्यानल कल्पना ब्लग्स एन्ड इट्स मी कल्पना थापा मगर आज चाहिँ म चाहिँ कालो ओडारको भिजिट गर्न आएको छु र मेरो साथमा छ रिता ओके अब आज चाहिँ यहाँ त यस्तो बाटो अप्ठ्यारो छ होइन अनि यो बाटोबाट चाहिँ हामी जाँदैछौँ म हजुरहरूलाई पनि देखाउँछु है बाटो राम्रो छ यहाँबाट त पाउँदो रहे कि कहाँ पनि जान्छौँ होइन बादल लागे पनि के अन्त के किन बोकेको हो त्यो चाहिँ हल्का भुस्ना धपाइरहेको गर्मी पनि भइरहेछ अनि भुसुना धपाएको उसले चाहिँ पहिला पहिला ह के हो त्यो के अरे त्यसको नाम हात्ती बार ओके यसको नाम चाहिँ के हो अरे हात्ती बार त्यो त धर्म गर्ने मान्छेहरूले रोप्दो रहेछ नि म पनि यो रोप्छु नि गाइस कहाँ रोप्ने घरमा तर यो चाहिँ लोप हुन लागिसक्यो यो बिरुवा चाहिँ यो यसको नाम चाहिँ हात्ती बार भनेर सुनेको थियो हो कि होइन ओके गाइस हामी चाहिँ कालो ओडाल पनि आइपुग्यौँ अब हामी कालो ओडालको कस्तो छ सेतो छ नि ओडाल सेतो छ तर नाम काडो के भन्छ कालो ओडाल हो नि त ओके रिता चाहिँ फोटो खिच्न रेडी भइराखेको छ राइट ओडालको भिडियो हेर्नुहोस् अलिक माथि हिँड्न अलिक माथि गाई थियो चाहिँ ह जाउँ न जाउँ ओडालमै केही भन्नु छ हेर्नुहोस् गाइज यो चाहिँ कालो ओडाल हाम्रो गाउँको सबैभन्दा ठुलो ओडाल हो अरू पनि छ अनि यो ओडालमा चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ बास बस्ने गर्थ्यो अरे अनि अझै पनि अनि अनि यहाँ चाहिँ अहिले चाहिँ के छ ए यहाँ चाहिँ बाख्राहरू आएर बस्ने गर्दो रहेछ अनि यो ओडाल चाहिँ यस्तो छ हेर्नुहोस् गाइज अनि मान्छेले काठपात पनि राखेको रहेछ यस्तो छ अनि ठुलो पानी पर्दा चाहिँ यहाँ चाहिँ पानी चुहिँदैन होइन ओके कालो ओडाल नाम चाहिँ कालो ओडाल तर सेतै रहेछ है हेर्नुहोस् गाइज कालो ओडाल हो यो चाहिँ यति ठुलो पहरा छ अनि यो पहराको फेरीमा चाहिँ मान्छेहरू पहिला पहिला बास बस्ने गर्थ्यो अरे अनि यहाँ बाटो चाहिँ ठुलो मूल बाटो थियो अरे अहिले चाहिँ छैन अहिले चाहिँ रोड छ अनि रिता पनि भिडियो गर्नुमा बिजी छ हेर्नुहोस् गाइज
गाई चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मान्छेहरूले यसरी काठहरू पनि राखेको रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो चुच्चो छ अनि साइडबाट, अनि जङ्गल पनि छ, अनि पहिला मान्छेहरू बास बस्ने ठाउँहरू छ यो। अनि यहाँनिर यसरी काठहरू राखेको छ अहिले चाहिँ, रिता भिडियो बनाउँदैछ। अनि सायद छेउछेउमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हात्तीबार, अघि नै मैले हात्तीबार भने, अनि सायद यो हात्तीबार नै भन्छ जस्तो लागिरहेको छ यसको नाम। अनि यो रोपिएको छ, अनि यो चाहिँ विशेष गरी धर्म गर्ने मान्छेहरूले रोप्छ अरे। अनि यो बिरुवा चाहिँ कोही मरेको मान्छेको नाममा रोप्छ अरे। अनि यसले चाहिँ साइडमा छेउमा बार पनि लगाएको छ, सायद यहाँनिर बास बस्ने मान्छेहरूलाई सेफ होस् भनेर रोपेको पनि हुनसक्छ। हेर्नुहोस् गाइज, गाइज यो हात्तीबारको चाहिँ साइडमा काँडा हुँदो रहेछ, अनि यसले चाहिँ कसरी घोच्दो पनि रहेछ। हेर्नुहोस् गाइज कस्तो छ, के बनाएको त्यसले? त्यो टिकटक, टिकटक बनाएको मान्छे, टिकटक टिकटक मात्रै भिडियो नबनाएको। अच्छा अच्छा, फेरि कस्तो काँडाले घोच्दो रहेछ, जुत्ता लगाएपछि त्यस्तै हो, जुत्ता होइन क्या, यता साइडमै घोच्दै रहेछ। हेर्नुहोस् गाइज, यस्तोमा चाहिँ अलिक कसरी मान्छे बास बस्थ्यो अरे जङ्गल। ओइ माथिसम्म छ कि क्या हो बाटो? म जान्छु है त। अनि अहिले चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ यसरी काठहरू राखेको रहेछ यो ओडालमा। म चाहिँ कालो ओडालबाट माथितिर जाँदैछु, ओडाल पनि कालो कालो छ, डर डर पनि लागिराखेको छ। हेर्न सक्नुहुन्छ गाइज, यो माथितिरको भाग हो, बाटो अलिक अप्ठ्यारो छ। हेर्नुहोस् माथितिर जाँदैछु, अनि यहाँको यो ओडाल चाहिँ यस्तो छ। यो ओडालको फेरीमा चाहिँ मान्छेहरू पहिला पहिला बास बस्नु गर्थ्यो। हेर्नुहोस् आज चाहिँ रिता र म चाहिँ यो ओडालको भिजिट गर्न आएको, कालो ओडा। हेर्न सक्नुहुन्छ यो ओडाल चाहिँ हाम्रो गाउँदेखि धेरै टाढा छैन, 15-20 मिनट मात्रै टाढा हो। अनि यसको चाहिँ स्टेप स्टेप भइसकेको छ, म तपाईँहरूलाई अरू भन्ने हुन्छु है। बाबा मम्मी यहाँनिर चाहिँ बाघ भालु बसिराखेको भयो भने के गर्ने होला। अर्को पनि स्टेप रहेछ ओडालको, आया ल गाइज, यो चाहिँ अन्तिम स्टेप रहेछ ल ओडालको। यो भाग माथि माथि छ, यहाँदेखि तल सबै ओडालै ओडाल छ। पहिला पहिलाको जमानामा मान्छेहरू भारी बोकेर हिँड्ने, अनि भारी बोकेर हिँड्दाखेरि आधा बाटोमा रात पऱ्यो भने चाहिँ यस्तो ओडालमा बस्ने गर्थ्यो अरे। अनि त्यसमध्ये यो ओडालमा पनि मान्छेहरू धेरै मान्छेहरू बास बसेको भनेर चाहिँ भनिन्छ। म तपाईँहरूलाई एकचोटि ओडालको भिडियो देखाउँछु, म एक्लै छु यहाँनिर चाहिँ, एकदम मलाई डर पनि लागिरहेको छ, कतै यो ओडालतिर बाघ भालु त बसेको छैन। ओके, म हजुरहरूलाई एकचोटि कालो ओडालको पुरै भिडियो देखाउँछु। गाइज यो चाहिँ कालो ओडालको अन्तिम स्टेप हो, यो निकै माथि छ, अनि यो माथि हुँदै हुँदै कालो ओडालको भित्ताहरू यस्तो छ। यो ठुलो ढुङ्गा, ठुलो पहराको फेदमा हो, हेर्न सक्नुहुन्छ पुरै यस्तो छ। अनि यहाँबाट हेर्दाखेरि माथिको चाहिँ यस्तो छ चुचुरो, यहाँबाट पानी बग्छ कि क्या, बग्दैन यो ओडालको फेदमा। अनि यहाँबाट पारी गाउँ पनि देखिँदो रहेछ, अनि यहाँ ठुलो जङ्गल छ, अनि जङ्गलको छेउमा छ यो ओडाल। हेर्न सक्नुहुन्छ, म तल, म हजुरहरूलाई तल पनि देखाउँछु। हेर्नुहोस् तल एउटा स्टेप छ, जहाँ चाहिँ अरे काठहरू राखेको छ, अनि त्यो स्टेप हुँदै अर्को स्टेप छ, माथिल्लो स्टेप। अनि यो स्टेपमा मान्छेहरू पहिला बस्ने गर्थ्यो, अहिले चाहिँ यस्तो बनाएको रहेछ। कस्तो लागिरहेको छ रिता? ल लड्यो भने जिम्मेवारी म होइन नि फेरि। हेर्नुहोस् गाइज, रितालाई चाहिँ चकचकाएको पत्र गर्न मन लागेको रे, रुखमा चढ्ने अरे। के को रुख हो भन्यो न त ल? मौवा, योबाट चाहिँ कागज पनि बनाउँछ, यो रुखबाट चाहिँ, यो रुखको बोक्राबाट, यसको लोक्टाबाट। हेर्नुहोस् गाइज, रिता चाहिँ रुखमा बसेर फोटो खिच्न लागेको छ। बसेको बस्नु, तर मेरो फोटो खिच्ने मान्छे भएन,
गाइज यो चाहिँ काठ के को काठ हो यो ए मौवा हो अनि यो मौवाको लोकताबाट चाहिँ हामीले नेपाली कागज पनि प्रोडक्ट गर्छौँ हामीले होइन नेपालमा चाहिँ यही मौवाको रुखबाट चाहिँ नेपाली कागजको प्रोडक्ट गर्ने गरिन्छ हेर्नुहोस् रिता आफ्नै तालमा बिजी छ हामी चाहिँ कालो ओडालको छेउमा छौँ फोटो खिचिदिनु अनि के भन्दा ओके ओके गाइज अब म रिताको फोटो खिचिदिन्छु है भिडियो कि फोटो भिडियो खुट्टा देखेँ होइन ओके रेडी वान टू थ्री को नजिक भयो कि धेरै लाइट भयो कि त्यो हेर त यहाँ त कस्तो पानी पनि किन्नु खान्छ के बस्यो बाख्रा बस्यो कि आम्मा मुखै दिँदैन त अनि यसै त भयो अलि आउँदा त्यो थिचेर अलिकति आउँदा यस्तो भनौँ ओके गाइज पानी पनि पर्न लाग्यो अनि अब हामी चाहिँ घर पनि जानुपर्छ हामीले आज फोटोहरू पनि खिच्यौँ अनि फोटोको साथमा भिडियो पनि गऱ्यौँ हेर्नुहोस् अझै पनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको यो कालो ओडाल नामको एउटा ओडाल छ ओडालको भिजिट गर्न आएको यहाँबाट चाहिँ तलतिर बाटो पनि छ कि क्या हो अनि यहाँबाट चाहिँ खोला पनि आउँछ जस्तो छ तर म सब कुराहरू देखाउन सक्दिनँ पानी पऱ्यो तपाईँहरूलाई अझै म एकचोटि कालो ओरालको भ्यू देखाउँछु है कस्तो डरलाग्दो हो गाइज यो चाहिँ कालो ओराल हो अनि यहाँ चाहिँ यस्तो ठुलो पोखरा छ अनि यो पोखराको फेदमा ओडाल छ हेर्नुहोस् पारि चाहिँ हाम्रो गाउँ देखिँदो रहेछ हाम्रो त्यो गाउँबाट यहाँ चाहिँ 15-20 मिनट टाढा छ हेर्नुहोस् गाइज रिता चाहिँ रुखमा बसेर भिडियो बनाइराखेको छ अनि तल चाहिँ हेर्नुहोस् ऊ भिडियो बनाइराखेको छ अनि हेर्नुहोस् गाइज यो ओडालमा चाहिँ अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि पानी पऱ्यो अनि पानी परेपछि चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ ओडालमा बाख्राहरू चाहिँ ओत बस्नको लागि आउँदो रहेछ हेर्नुहोस् गाइज अहिले हामी आइछौँ बाख्राहरू चाहिँ कसको बाख्रा हो सबै दौडेर यहाँ आएको छ ओत बस्नलाई हेर्नुहोस् गाइज पानी पऱ्यो अनि पानी परेपछि चाहिँ बाख्राहरू चाहिँ यहाँ ओत बस्नको लागि ओडालमा आउने गर्दो रहेछ अनि ओत बसिराखेको छ सबै बाख्राहरू यहाँ छ अब चाहिँ हामी चाहिँ झर्नुपर्छ होला है हेर्नुहोस् गाइज रितालाई चाहिँ त्यहाँ रुखबाट झर्नै मन लागेको छ यिनीहरूले बाटो अप्ठ्यारो छ पानी परिसक्यो उसलाई त्यहीँ मजा लागिराखेको छ ओ हामी यो माथि पनि जाँदा हुन्छ नि जाने हो ऊ आफ्नै तालमा भिडियो बनाइराखेको छ सर मैले डिस्टर्ब गर्नु हुँदैन आफ्नै तालमा भिडियो बनाइराखेको रहेछ फेरि बाख्राहरू गयो यार एकछिन लाग न कसको खसी हो यहाँ ठुलो रहेछ हामी भने गाइज पानी अलिक रहेको जस्तो भएर होला बाख्राहरू सबै यो ओडालबाट निस्कियो फेरि हेर्नुहोस् सबै बाख्राहरू निस्केर फेरि पनि गयो यहाँनिर ओडाल खाली भयो एउटा बाख्रा रहेछ जाँदैछ मे एउटा होइन दुइटा रहेछ हेर्नुहोस् अब यो पनि निस्केर जान्छ गयो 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 अर्को पनि रहेछ सानो पाठा पानी पर्न साथ यो ओडालमा यसरी बाख्राहरू चाहिँ ओत बस्नलाई आउँदो रहेछ गाइज रिताले भनेको मलाई भिडियो बनाउन आउँदो रहेछ गाइज अब हामी यहाँ टिकटक भिडियो बनाउँछौँ है रिताले बनाउँदैछ आउनु अब चाहिँ टिकटक बनाइसक्यो अनि ऊ चाहिँ रुखबाट झर्दैछ है गाइज हेर्न सक्नुहुन्छ गाइज उसले भुत्रुङ हान्छ
अनि भुत्रुङ कसरी हान्छ? भुत्रुङ हानेको त्यही हो, भुत्रुङ चाहिँ है हाम्रो पहिलाको भाषामा सबैलाई भाषामा गाइज हामी सानोमा हुँदा त्यसरी भुत्रुङ भन्थ्यौँ, त्यही भनेर भुत्रुङ हानेको रे। अब हामी कालो ओडालबाट निस्केर माथि डाँडामा जान्छौँ, यो कालो ओडालकै माथि चुचुरोमा। यहाँबाट चाहिँ बाटो चिप्लो चिप्लो भन्दा नि अप्ठ्यारो अप्ठ्यारो रहेछ है। तल झर्छ ऊ चाहिँ पिङ खेल्ने रे, यस्तो अप्ठ्यारो ठाउँमा कसरी पिङ खेल्छ? पहिला हामी बच्चामा त खेल्नु त खेल्छ। बाटो चाहिँ अलिक डेन्जरै छ हौ, चिपेर लड्यो भने कहाँ पुग्छ? चप्पल चिप्लो चिप्लो छ, नच्यो कान्छी नच्यो भन्दै हिँड्यो। ओके गाइस, अब हामी ओडालबाट निस्क्यौँ, ओडालबाट निस्केर अब हामी माथिको डाँडामा जान्छौँ, अनि माथिको डाँडाबाट के के भ्यू देखिन्छ त्यो कुराहरू म हजुरहरूलाई सेयर गर्नेछु। ओए के भयो? जुत्ताको लेस पुग्यो। ओइ अहिले त काट्छ कि क्या हो है? काट्छ होला है, काट्यो ओइ त झन्डै काट्यो अरे यसको सबै काटा त मेरो हातभरि लाग्यो भयो। हेर्नु कालो कालो हेर्नु, निकाल्नुपर्छ निकाल्नुपर्छ र गाइज। यसको चाहिँ एकदमै सार्प हुँदो रहेछ, तिखो हुँदो रहेछ यो काँडा होइन, अनि यस्तो सबै यसरी काला के भन्छ अच्छा काँडा भिज्यो। ओके अब यहाँ यस्तो बाटो अप्ठ्यारो छ है, चप्पल चिप्लो छ, हामी यहाँ ओइ ओइ झन्डै लड्यो अझै कसरी निकाल्ने अब? माथि जाने होइन, माथि त ऊ होला हौ, के राम्रो छैन होला हौ, हौ होइन जानु सक्दैन होला कि यहाँसम्म त जान्छ कि हाल्छु। हेर्नुहोस् गाइज फोटो राम्रो आउँदो रहेछ, भिडियो बनाएको। ओके गाइज, कालो ओडालको वरिपरि चाहिँ यस्तो छ, अनि यो ढुङ्गै ढुङ्गा छ, ठुलो पोखरा छ यहाँ चाहिँ, अनि यो पोखराको फेदमा चाहिँ एउटा बाटो रहेछ। यो बाटो चाहिँ पहिला पहिला मान्छेहरू यहाँबाट लुक्ला नाम्ची जाने बाटो हो अरे, अनि यो लुक्ला नाम्ची जाँदाखेरि रात पर्दाखेरि चाहिँ अनि त्यो अघिको कालो ओडालमा मान्छेहरू बास बस्ने गर्थ्यो अरे। हेर्नुहोस् गाइज, पर चाहिँ रिता छ, अनि कालो ओडालको आसपासमा छौँ हामी अहिले, माथि कालो ओडालको माथि के छ म त्यो कुराहरू देखाउँछु है गाइज। यो चाहिँ कालो ओडालको माथि चुचुरो हो, अनि त्यहाँबाट चाहिँ बर्सातको सिजनमा चाहिँ यसरी पानी पनि त्यहाँ ढुङ्गामा देख्नुहुन्छ, यसरी बर्सातको सिजनमा चाहिँ पानी पनि आउने गर्छ त्यहाँ ढुङ्गामा, हजुरहरूले पनि देख्नुभयो होला हल्का पानी परिराखेको छ, अनि त्यो माथि माथि चाहिँ बाख्राहरू पनि चरिराखेको रहेछ। यहाँ म अलिकति माथिसम्म जान सक्यो भने माथिबाट भ्यू देखाउँछु है हजुरहरूलाई। ओइ त नजाने हो माथि, म चाहिँ उतासम्म जान्छु है त, त्यहाँबाट कस्तो भ्यू देखिँदो रहेछ। आउने भए आइज, नआउने भयो भने त्यहाँ बसिराख्नु गाइज। म चाहिँ अलिकति माथितिर जाँदैछु, बाटो चाहिँ अलिक भिरभिर छ, अनि यहाँ चाहिँ बाख्राहरू पनि चलिराखेको रहेछ। बाटो त राम्रो छ यार, रिता चाहिँ बाटो अप्ठ्यारो छ भनेर नआउने भनिरहेको थियो, म चाहिँ आएको, यहाँ चाहिँ एकदमै भिड छ, हेर्न सक्नुहुन्छ। आइया कस्तो हात दुख्यो, आउने हो तर कस्तो राम्रो छ है मिस गाइज। पर चाहिँ हाम्रो गाउँ हो, अनि गाउँको नजिकै छ कालो ओडाल, अनि कालो ओडालको माथि शिर थट यसलाई के भन्छ, कालो ओडालको माथि छतमा चाहिँ यस्तो छ,
भिडै भिड छ अनि हामी त्यो भिडमा जान्छौँ। ओइ त्यहाँ त बाख्राहरू गएको रहेछ नि, हामी त्यहाँ बाख्राहरू गएको रहेछ गाइस, जाँदैछौँ। हेर्नुहोस् अनि यहाँ चाहिँ यस्तो घाँसहरू पनि टन्नै हुन्छ, तर यो बर्सातको सिजनमा चाहिँ चिप्लो बाटो एकदमै चिप्लो छ। चिप्लेर लड्ला है, ओ चिप्लो चिप्लो रहेछ गाइस। तपाईँहरूलाई म एकचोटि उताको भ्यू देखाउँछु है, कस्तो छ आउनु पनि आउँछ, बाख्राहरू जान सक्दा हामी पनि जान सक्छ होला नि। हेर्नुहोस् गाइस, रिता चाहिँ आफ्नै टाढामा भिडियो बनाइराखेको छ, टोपी निकालेर के गर्नु लागेको टिकटक गाइस, ऊ चाहिँ टिकटक बनाइराखेको छ गाइस। एकदमै भिडमा आइपुगेँ म, माथिको त्यो भिडमा चाहिँ म जान्छु है, त्यो त्यहाँको चुचुरोमा चाहिँ। हेर्नुहोस् बाख्राहरू पनि त्यहाँ छ गाइस, बाटो अलिक चिप्लो चिप्लो छ, पानी परि पर्लाइराखेको रहेछ, अनि म त्यहाँ जाँदैछु, त्यहाँनिर चाहिँ बाख्राहरू पनि चरिराखेको रहेछ। ठाउँ त सजिलै रहेछ, तर यहीँ चप्पल फुकालेर, चप्पल र जुत्ता यहीँ फुकालेर जानुपर्छ गाइस। यहाँनिर चाहिँ ठाउँ चाहिँ राम्रो छ, तर यहाँबाट चप्पल र जुत्ता चाहिँ यहीँ फुकालेर जानुपर्छ। म तपाईँहरूलाई आया यहीँ फुकाल्छु भनेको सक्छ कि क्या हो। ओके फाइनल्ली म चाहिँ आइपुगेँ, फाइनली म चाहिँ आइपुगेँ। आया कस्तो थाक्यो। हेर्नुहोस् गाइस, यहाँ चाहिँ बाख्राहरू चरिरहेको छ। हाम्रो गाउँतिर चाहिँ प्रायः जस्तो यसरी जङ्गलमा बाख्राहरू छोडिदिन्छन् अनि आफै चरेर बेलुका फर्किन्छ बाख्राहरू। यहाँ पनि रहेछ बाख्रा चरिरहेको छ। हेर्नुहोस् गाइस, यसरी ढुङ्गामाथि बाख्राहरू चरिरहेको छ। गाइस यो चाहिँ यति माथि अग्लो ठाउँमा ठुलो पहाड छ, अनि त्यो पहाडको टुप्पोमा चाहिँ हेर्नुहोस् बाख्रा चाहिँ यसरी बसिरहेको छ। यिनीहरू कसरी अडिन्छन् होला, मलाई पो डर लागिरहेको छ। अनि त्यहाँ पनि चरिरहेको छ, हेर्नुहोस् त्यसरी बाख्राहरू चरिरहेको छ। यो चाहिँ कालो बाख्रा, अनि यहाँ पनि बाख्रा चरिरहेको छ, यसरी ढुङ्गामाथि उनीहरूले खुट्टा राखेर चढ्दो रहेछ गाइस। हेर्न सक्नुहुन्छ पारिपट्टिको गाउँ चाहिँ मेरो गाउँ हो, अनि त्यहाँबाट हामी कालो ओडा लागेको छौँ, अनि कालो ओडा चाहिँ धेरै टाढा छैन, 15-20 मिनट मात्रै टाढा हो। अनि यहाँबाट देखिने भ्यू हो यो, डाँडाबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ। तल चाहिँ दुधकोसी बगिरहेको छ, अनि दुधकोसीको माथितिर हो यो चाहिँ, अनि बाख्राहरू यसरी ढुङ्गामा पुरै चढ्ने गर्दो रहेछ। ओ यो बाख्राहरू कसरी अडिएको यो ढुङ्गामाथि, नङ हुन्छ कसरी अडिन्छ भनेको, अनि कस्तो डेन्जर डेन्जर ठाउँमा गएर बसिराखेको छ। फेरि पानी परेपछि यो बाख्राहरू तल ओडालमै जान्छ होला गाइस। म चाहिँ माथि ढुङ्गामाथि छु, माथि भन्दा नि कालो ओडालको माथि टपमा छु, अनि त्यहाँबाट देखिने भ्यूहरू हो यो सबै। अनि यहाँ चाहिँ अलिकति डेन्जर भन्दा पनि बाटो अलिकति अप्ठ्यारो छ, यहाँनिर चाहिँ खुट्टामा चप्पल नलगाएर जुत्ता नलगाएर खुट्टा मात्रै चढेको छु, अनि मलाई चाहिँ रमाइलो भइरहेको छ धेरै समयपछि यसरी यहाँ चढेको छु। हेर्नुहोस् हाम्रो गाउँको तल दुधकोसी खोला छ, अनि माथि गाउँ छ, हेर्न सक्नुहुन्छ। माथि माथि ठाउँहरू चाहिँ पुरै यस्तो छ गाइस, अब चाहिँ म योभन्दा माथि चाहिँ जान सक्दिनँ किनकि पानी पनि पऱ्यो, बाटो अलि अप्ठ्यारो छ, पुरै यस्तो ठाउँहरू छ, अनि यो पहराबाट तल झऱ्यो भने एकदम डेन्जर ठाउँ छ, अनि त्यही भएर म अब चाहिँ
अनि बाटो चिप्लो भएर त्यही भएर म चाहिँ यहाँभन्दा माथि जान सक्दिनँ, म अब तल झर्छु अनि यहाँबाट देखिने एकचोटि भ्यूहरू चाहिँ म हजुरहरूलाई देखाउँछु है कस्तो कस्तो भ्यू देखिन्छ भनेर। अनि यहाँबाट पुरै तल चाहिँ दुधकोसी खोला देखिन्छ, तल दुधकोसी खोला छ अनि पुरै जङ्गलै जङ्गल छ, अनि जङ्गलै जङ्गलको माथितिर चाहिँ गाउँ छ अनि त्यो चाहिँ हाम्रो गाउँ हो, अधेरी गाउँ भनिन्छ यसलाई चाहिँ। अनि त्यो गाउँबाट यता वारी हेर्दाखेरि चाहिँ ठुलो ओडाल छ अनि त्यो ओडालको नाम चाहिँ कालो ओडाल हो अनि हामी त्यसकै भिजिट गर्न आएको। अनि त्यो कालो ओडालको माथि टपमा चाहिँ यस्तो सिनहरू छ, यस्तो ठाउँहरू छ अनि योभन्दा माथि पनि जाने ठाउँहरू छ तर म चाहिँ जाँदिनँ, अब पानी पऱ्यो, बाटो चिप्लो छ, लड्यो भने डेन्जर पनि छ, त्यही भएर म अब झर्छु। एक्चुली तपाईँहरूलाई म यहाँबाट कस्तो भ्यूहरू देखिन्छ म त्यो कुराहरू चाहिँ देखाउँछु है। गाइस यो चाहिँ माथि कालो ओडालको सबैभन्दा माथि टपमा बसेको ठाउँ हो अनि यो ठाउँबाट चाहिँ सबै भ्यूहरू देखिन्छ। यहाँ आएर हेर्दाखेरि चाहिँ सबै हाम्रो गाउँको होल भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ। अनि पुरै यति बेला चाहिँ हरियाली पनि छ, हिजो र आज हिजो पनि पानी पऱ्यो अनि आज पनि पानी पर्न लाग्यो, हल्का सिमसिम पानी पनि परिरहेको छ, त्यही भएर यहाँको बाटोहरू एकदमै अप्ठ्यारो छ, त्यही भएर माथितिर जान सक्दिनँ म। तपाईँहरूलाई यहाँबाट देखिने भ्यू माथि देखाउँदैछु, त्यो हाम्रो गाउँ हो। अब चाहिँ म चाहिँ तलतिर झर्दैछु, बाटो एकदमै अप्ठ्यारो छ। ओए घर जाने बेला भएन? अनि यहाँबाट तल झर्दैछु, मलाई डर लागिरहेको छ यार। एकछिन है, बाटो सुक्दैन, बनाइसक्यो? ओके बाटो एकदम अप्ठ्यारो भन्दा नि मलाई डर लाग्यो। ओइ के गरेको तैँले पखेल? गाइस हेर्नुहोस् रिता पिङ खेलेको रे। जाम लास्टै चिसो बाटो अप्ठ्यारो छ यार। ओके गाइज पानी पऱ्यो, अब हामी घर जान्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, राम्रो लागेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि म त्यस्तै ब्लगिङ भिडियो बनाउने छु। आजलाई भने यति नै, अब नेक्स्ट ब्लगमा भेटौँलाई। बाई बाई रिता, बाई, सी यु।